रेडियो सानवी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सानवी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब लिएर उपस्थित भइसकेको छु। आजको यो श्रृंखलामा अशोक संग्रौला। कार्यक्रम सवाल जवाब यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म। सवाल जवाबमा हामी विविध समसामयिक विषयवस्तुलाई लिएर उठान गर्ने गर्छौँ र एकजना अतिथिसँग सवाल जवाब गर्ने गर्छौँ। आज पनि यसै क्रममा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम सवाल जवाबको श्रृङ्खलामा आज हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 2 होटल तथा पर्यटनको अवस्था के छ, पर्यटकीय सम्भावना कतिको बोकेको छ प्रदेश नम्बर 2 र आन्तरिक पर्यटनलाई पुनरुत्थान कसरी गर्न सकिन्छ, कोरोना कहरबाट होटल तथा पर्यटन व्यवसाय कसरी मर्ममा पर्यो, कसरी चाहिँ कोरोनाको कहरले यो थलिएको छ र कोरोनाको कहरबाट बिस्तारै सम्पूर्ण देश अथवा सम्पूर्ण सबैजना अगाडि बढिरहँदा होटल तथा पर्यटन व्यवसाय चाहिँ माथि उक्सिएको छ कि छैन, ट्र्याकमा आएको छ कि छैन, पर्यटनलाई आकर्षित बनाउन प्रदेश नम्बर 2 अरू के गर्न जरुरी छ, सम्भावनाहरू के हुन् लगायतका विविध विषयमा आज हामी छलफल गर्दैछौँ, सवाल जवाब गर्दैछौँ। र त्यसका लागि आज कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ नेपाल पर्यटन बोर्डले स्थापना गरेको आन्तरिक पर्यटन पुनरुत्थान समितिको प्रदेश नम्बर 2 सदस्यमा नियुक्त हुनुभएका होटल तथा पर्यटन व्यवसायी सङ्घ वीरगन्जका अध्यक्ष हरि पन्त, उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म स्वागत गर्न चाहन्छु। हरिजी, कार्यक्रम सवाल जवाबमा यहाँलाई स्वागत छ। धन्यवाद। सर्वप्रथम यहाँलाई बधाई छ, यहाँ सदस्यमा नियुक्त हुनुभएको छ आन्तरिक पर्यटन पुनरुत्थान समितिको, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई। धन्यवाद छ। अब सबभन्दा पहिलो कुराकानी कहाँबाट सुरु गरौँ भने, कोरोनाको कहरले होटल तथा पर्यटन व्यवसायलाई निकै नै थला पारेको थियो, थलिएको थियो, अहिलेको अवस्था के छ, जनजीवन सामान्यतर्फ उन्मुख भइरहेको देखिन्छ, तपाईँहरूको क्षेत्रमा चाहिँ त्यो सामान्यतर्फ उन्मुख भएको स्थिति हो या के छ स्थिति अहिले? हाम्रो होटल तथा पर्यटन व्यवसाय चाहिँ अरू व्यवसायभन्दा एउटा नितान्त फरक किसिमले चाहिँ आइरहेको छ यो कोरोनाकालमा, किनभने अब यो कोरोनाले एकदम विशेष प्रभावित गर्ने र सबभन्दा बढी प्रभावित गर्ने क्षेत्र नै होटल तथा पर्यटन क्षेत्र बन्न पुगेको छ। अब जबसम्म नेपालमा कोरोना आइसकेको थिएन त्यति बेलादेखि नै नै यो होटल तथा पर्यटन व्यवसाय चौपट भइसकेको अवस्था थियो। अझ यो यहाँनिर भारत र नेपालमा कोरोनाको प्रवेशसँग त प्रवेश भइसकेपछि त यो कुनै पनि रहनुपर्ने कुरै भएन, होटल तथा पर्यटन व्यवसाय एकदम चौपट छ र अहिले पनि अरू व्यवसायहरू एउटा चाहिँ अरू व्यवसायहरूले लय पक्रिँदै गर्दा होटल तथा पर्यटन व्यवसायले भने लय पक्रिन सकेको छैन, किनभने अब हाम्रा यो होटल तथा पर्यटन व्यवसायको अझ होटल व्यवसायको 80% ग्राहकहरू चाहिँ यो भारतीय ग्राहकहरू हुन्। त्यसकारण जबसम्म यो सीमा सुचारू हुँदैन र अन्तर्राष्ट्रिय विमानस्थल पूर्ववत रूपमा, अब अहिले फाटाफुट रूपमा सञ्चालन भएको अलग अवस्था भयो, पूर्ववत रूपमा जबसम्म अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालित भई पूर्ववत अवस्थामै जुन प्लेनहरू जुन आउने जाने सुरु हुँदैन र जबसम्म यो हाम्रो यो सीमानाकाहरू सुरु हुँदैन तबसम्म हाम्रो होटल व्यवसायले चाहिँ गति लिन सक्दैन। यो त अब कोरोनाको कहरले निम्त्याएका चुनौतीहरू समस्याहरू हुने भए यी समस्याहरू, यसबाहेक अब सामान्य अवस्थामा पनि होटल तथा पर्यटन क्षेत्रमा विशेष गरी प्रदेश नम्बर 2 केन्द्रित भएर हामीले कुराकानी गर्दाखेरि कस्ता समस्याहरू छन्? होइन, अब अहिले त तपाईँको अहिलेको समस्या त तपाईँले भन्नुभयो जस्तै सबैतिर परेको समस्या हो र अझ होटल तथा पर्यटन व्यवसायमा चाहिँ अलिक बढी देखेको मात्र हो,
र दुई नम्बर जहाँसम्म दुई नम्बर प्रदेशको कुरो गर्नुभयो, दुई नम्बर प्रदेशको होटल तथा पर्यटन व्यवसायको समस्या अहिलेको समस्या त यथाथाँदै छ। जुन अरू एउटा नर्मल टाइममा हुने भएका देखेका समस्याहरू के हुन् भने, हामी कहाँ यहाँनिर पर्यटक स्थलहरू छैनन् होइन, र पर्यटक स्थल अलिअलि भएका पर्यटक स्थलहरूको पनि उचित प्रवर्धन प्रचार प्रसार हुन सकेको छैन। अब पर्यटन क्षेत्रमा आएका सीमित बजेटहरू पनि यो एकदम छरिएर सबैको एउटा चाहिँ आफ्नो एउटा यो इन्टेन्सन अनुसार अब एउटा जिल्लामा अलिकति, एउटा जिल्लामा अलिकति, एउटा जिल्लामा अलिकति, यो त्यसरी सबै बजेट पनि अलिअलि आएको बजेट पनि छरिरहेको स्थितिले गर्दाखेरि एउटा पर्यटनमा चाहिँ ठोस चाहिँ एउटा यो भौतिक निर्माण भनौँ या ठोस प्रवर्धन भनौँ यो हुन सकेको अवस्था छैन। र यति हुँदाहुँदै पनि अब हाम्रो दुई नम्बर क्षेत्र भनौँ अझ यो वीरगन्जको होटल व्यवसायहरू चाहिँ अब पहिला चाहिँ कोरोनाभन्दा अगाडि चाहिँ फस्टाइरहेकै स्थिति थियो, किनभने हाम्रो यहाँ चाहिँ हामीले पर्यटकभन्दा पनि अरू सामान्य पर्यटकभन्दा पनि औद्योगिक पर्यटकले चाहिँ हाम्रो यहाँको होटल व्यवसायलाई ठेकेको थियो। यो जुन औद्योगिक कल कारखाना औद्योगिक घरानाहरूले ठेकेको कारणले गर्दाखेरि पहिला चाहिँ अब यो हाम्रो सटेन बिलोन्जको कुरा गर्दाखेरि चाहिँ ठिकै थियो। यो अरू जुन घुम्न आउने पर्यटक नआउने त्यो त्यो त त्यसलाई चाहिँ अलग्गै राखेर हेर्दाखेरि सामान्य नै थियो त्यो पहिला। अब तपाईँले भनेको यस्ता स्थितिहरू हो भने यस्ता चुनौतीहरू यस्ता समस्याहरू हुन् र त्यसमाथि अहिलेको वर्तमान समयको चुनौतीले अथवा एउटा कहरले निम्त्याएको समस्या पनि छँदैछन्, तर कोरोना पछिको स्थिति हेर्ने र त्यसअघिको पनि स्थितिलाई चाहिँ तुलनात्मक रूपमा हेर्ने हो भने लगानीहरू चाहिँ बढ्दै गएको देखिन्छ। यो कोरोनाको समयका बिचैमा यसैबिच पनि होटलहरू खुले, ठुला ठुला लगानीका, साना साना लगानीकादेखि लिएर ठुला ठुला लगानीकै होटलहरू पनि खुलेका छन् प्रदेश नम्बर दुईमै, वीरगन्जमै, पर्सामै भनौँ। यो आकर्षण चाहिँ किन बढिरहेको छ फेरि, के कुराले चाहिँ लगानी तानिरहेको देखिन्छ? होइन, यो तपाईँले जुन भन्नुभएको कुरा चाहिँ यो जुन अहिले जुन ओपनिङ भइरहेका छन्, अहिले जुन खोलिरहेका छन्, यी कोरोनाभन्दा अगाडिका प्रोजेक्टहरू हुन् होइन। अब अहिले त अहिले जुन नयाँ प्रोजेक्टहरू चाहिँ कसैले चाहिँ होटल व्यवसायमा लगानीको जुन सोच मनस्थिति जुन बनाइरहेका थिए तिनीहरूले चाहिँ अहिले ती लगानीकर्ताहरू चाहिँ अहिले पर्खर हेर कोरोनागिरीमा छन् होइन। जुन अब अहिले जुन तपाईँले जुन भन्नुभयो अनुसार जति पनि होटल खुलेका छन् यो चाहिँ कोरोना अगाडिका एक वर्ष दुई वर्ष अगाडिका तीन वर्ष अगाडिका जुन सुरु भएका प्रोजेक्टहरू चाहिँ यो निर्माण कार्य सम्पन्न भएर खुलेको अवस्था हो अहिले होइन। त्यति बेलाको आकर्षण मैले भनिहालेँ, यसलाई यो वीरगन्ज चाहिँ एउटा औद्योगिक पाहुनाहरूले चाहिँ के अरे भइभराउ हुने त्यस्तो किसिमको यसमा वीरगन्जको जुन वातावरण थियो होइन, त्यस कारणले चाहिँ नै यसमा लगानीकर्ताहरू आकर्षित भएको हुनुपर्छ। अब पर्यटन होटलको कुरा गर्दाखेरि होटल सँगसँगै पर्यटनको कुरा आउँछ, अघि नैदेखि यहाँले पनि जोडिराख्नु भएको छ। प्रदेश नम्बर दुईलाई चाहिँ पर्यटकको गन्तव्य, आन्तरिक साथसाथै बाह्य पर्यटकको गन्तव्यको केन्द्र बनाउनका लागि चाहिँ एकदम बेसिक लेभलका पहलहरू चाहिँ के हुनुपर्छ? मैले देखेको चाहिँ यहाँ प्रदेश नम्बर दुईको यसमा एउटा सामान्य पर्यटक भयो र एउटा धार्मिक पर्यटक भयो, एउटा औद्योगिक पर्यटक भयो यहाँ। अब औद्योगिक पर्यटक चाहिँ अब तपाईँको यो उद्योग धन्दाहरू कल कारखानाहरू सुचारु अवस्थामा रहँदाखेरि यिनीहरू आउने नै भए, यसमा कुनै समस्या भएन। धार्मिक पर्यटकमा हाम्रो दुई नम्बर प्रदेशमा गढीमाई मन्दिर र जानकी मन्दिर छन्। अब यिनीहरूको हामीले यिनीहरूमा यो जानकी मन्दिर र गढीमाई मन्दिर चाहिँ आफैमा एउटा प्रचारित धार्मिक क्षेत्र भएकोले यसमा चाहिँ अलिकति हामीले प्रबन्धन मात्रै गर्न सकेर यसको त्यसमा चाहिँ अलिकति भौतिक संरचनाहरूको निर्माण गरिदिन सक्यो भने त्यो त्यो चाहिँ त्यति त्यो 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 त्यसले चाहिँ गति लिइहाल्ने अवस्था छ। र अर्को एउटा जुन पर्यटकीय स्थल जुन मेन अब एउटा मुद्दा यो पर्यटकीय स्थल, यसमा चाहिँ हामीले यो दुई नम्बर प्रदेश गर्नुपर्ने भनेको एउटै क्षेत्र छ, त्यो पर्सा राष्ट्रिय निकुञ्ज, जसले जहाँ जे भनेर आफ्नो क्षेत्रको आफ्नो नजिकको कुनै ताल, कुनै मन्दिर, कुनै मस्जिद देखाएर चाहिँ यो पर्यटक स्थल हो, यो चाहिँ यसलाई चाहिँ यसरी प्रबन्धन गर्नुपर्छ भनेर भनी जसले जे भने पनि
हामीले एउटा गर्न सक्ने भनेको ठाउँ चाहिँ एउटा पर्सा राष्ट्रिय निकुञ्ज मात्रै हो होइन. पर्सा जस्तै पर्सा राष्ट्रिय निकुञ्ज र सौरा राष्ट्रिय निकुञ्जमा खासै त्यति फरक छैन. अब आज सौरा कहाँबाट कहाँ पुगिसकेको छ होइन, हुन त पर्सा चाहिँ भर्खर वन्यजन्तु आरक्षणबाट राष्ट्रिय निकुञ्ज भएको अवस्था हो एक दुई वर्ष अगाडि होइन. तैपनि त्यो क्षेत्रलाई चाहिँ हामीले एउटा पर्सा राष्ट्रिय निकुञ्जलाई फोकस गरेर त्यसमा चाहिँ अब निकुञ्जसँग समन्वय गरेर अब केन्द्र सरकार प्रदेश सरकार सबैसँग समन्वय गरेर यसमा त्यसमा सर्टेन र हामीले जस्तो यहाँबाट पर्यटक त्यहाँ लिएर जाँदाखेरि यो कुनै अब जङ्गली जनावरहरू पर्यटकहरूले देख्न पाओस् होइन, त्यहाँ सहज पहुँच होस्, त्यो पर्सा राष्ट्रिय निकुञ्जमा सहज पहुँच होस् र त्यहाँनिर जस्तो जङ्गल सफारी गर्दा अब हामीले पनि एकपल्ट जङ्गल सफारी गर्न गएको थियौँ, त्यो बिचमा बिचमा गाडी चाहिँ फस्यो होइन, त्यसलाई चाहिँ कमसेकम त्यो ट्र्याक चाहिँ एउटा चाहिँ सरल किसिमले सहज किसिमले जान सक्ने एउटा ट्र्याक होस् र त्यो पर्सा राष्ट्रिय निकुञ्जमा एउटा हुन त यसमा अब यो विज्ञहरूसँग छलफल पनि हुने गर्ने काम का पनि हामीले गरिरहेका छौँ. त्यसमा हामीले एउटा अझ एउटा के सोच छ भने यसमा एउटा छुट्टै छुट्टै यसमा एउटा जू टाइपको बनाइदिन पाएदेखि र त्यो जू टाइपको बनाइदिन पाएदेखि पर्यटकले गएर जस्तो जङ्गलमा अरू जनावरहरू नहेरे पनि त्यो कसमा जूमा गएर हेर्न सक्छ नि होइन. त्यस कारण यो हामीले यति गर्न सक्यो भने यो समस्यालाई समाधान गर्न सक्यो भने चाहिँ दुई नम्बर पनि एउटा पर्यटकीय स्थल दुई नम्बर प्रदेश पनि एउटा पर्यटकीय स्थल बन्न सक्छ जस्तो मलाई लाग्छ. अब यसमा यहाँले भनेका यी कुराहरू गरिरहेका भइरहेका छन् छैनन्, यसमा सरकारवालाहरूको भूमिका कस्तो छ, सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारको? यसमा के छ भने अब यो हामीले सङ्घ सरकारलाई प्रदेश सरकारलाई भन्यो, केन्द्र सरकारलाई दोष दिन्छ, अब त्यहाँ निकुञ्जलाई भन्यो, वनलाई दोष दिन्छ होइन. यसमा यहाँ धेरै समस्याहरू छन्, त्यस कारण हामीले चाहिँ एउटा अब चाँडै नै यो त्यही स्पोर्टमै सबै सम्बन्धित क्षेत्र सबैलाई राखेर निकुञ्जको मान्छे राखेर सङ्घको पर्यटन मन्त्री राखेर प्रदेशको पर्यटन मन्त्री राखेर समस्या कहाँ हो त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले एउटा अन द स्पोर्ट नै हामीले त्यहाँ छलफल पनि गर्न गइरहेका छौँ होइन. यो चाहिँ हाम्रो यो चाँडै हामी यो जस्तो हाम्रो एउटा पर्यटन प्रवर्धन पर्यटन पुनरुत्थान कार्यक्रम भनेर जस्तै तपाईँहरूले एक दुई हप्ता अगाडि जहाँ पर्सागढीमा जुन गर्नुभएको थियो त्यो त्यसैको एउटा पार्ट थियो कि के थियो तपाईँहरूले आन्तरिक पर्यटन? यो पर्यटन मलाई त यो अहिले आएर यो पर्यटन यो सरकारले यो के पर्यटन आन्तरिक पर्यटन पुनरुत्थान भनेर अहिले घोषणा गरेकोमा अहिले घोषणा गरे पछि अहिले मलाई त्यहाँ सदस्य नियुक्त गरेको मैले हिजो भर्खर मात्रै थाहा पाएँ होइन. तर हामीले चाहिँ यो सरकारले गर्नुभन्दा अगाडि नै हामीले पनि एउटा पर्यटन पुनरुत्थान कार्यक्रम भनेर हामीले आफैले सञ्चालन गरेको थियौँ. यो सरकारको हाम्रो कार्यक्रम चाहिँ सेम भयो, उसले चाहिँ आन्तरिक पर्यटन पुनरुत्थान भनेर भनेको छ, हामीले चाहिँ पर्यटन पुनरुत्थान कार्यक्रम भनेर भनेका छौँ होइन. यहाँ चाहिँ हामीले चाहिँ होटल तथा पर्यटन व्यवसायसँग वीरगञ्ज र पर्यटन पत्रकारसँग वीरगञ्ज भएर पर्यटन पुनरुत्थान कार्यक्रम यो बितेको शनिबार नै हामीले उद्घोष गर्ने काम प्रोग्राम थियो. अब एउटा यो प्राविधिक कारणले गर्दाखेरि यो चाहिँ अब आठ दस दिन ढकिलियो. यसै बिचमा सरकारको पनि यो नीति आयो होइन, सरकारले पनि यसरी यो आन्तरिक पर्यटन प्रबन्धन भन्ने एउटा समिति गठन गरेको रहेछ. तर अब यस्तो छ, हामी अब सरकारले नियुक्ति गर्यो, सरकारको एउटा आफ्नो प्रक्रिया आफ्नो ठाउँमा होला होइन. तर हामीले होटल तथा पर्यटन व्यवसायसँग वीरगञ्ज र पर्यटन पत्रकारसँग वीरगञ्ज भएर हामीले एउटा छुट्टै कार्यक्रम ल्याएको छौँ र यसलाई अझ यो अब सरकारको पनि कार्यक्रम त्यही हाम्रो पनि त्यही भएपछि अझ यो चाहिँ अझ यो अलिकति अझ गहन भएर जान्छ कि जस्तो हामीलाई लागेको छ. हामी त्यो तपाईँहरूका कार्ययोजना के छन् त्यसमा पनि चर्चा गरौँला. तर अघि हामी कुरा गर्दै थियौँ नि स्थानीय सरकारहरूको भूमिका चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ, यहाँले के देख्नु भएको छ? जस्तो आन्तरिक पर्यटनका लागि त स्थानीय स्तरकै पर्यटकीय सम्भावना बोकेका ठाउँहरू, धार्मिक पर्यटनलाई उकास्नका लागि, त्यसै गरी प्राकृतिक पर्यटनलाई उकास्नका लागि उनीहरूले खेल्नुपर्ने भूमिका चाहिँ के छ, कसरी उनीहरू त्यसमा चाहिँ लागि परेका छन्, के देख्नु भएको छ? अब यो पर्यटनमै चाहिँ स्थानीय सरकारहरू यो अहिले खासै लागेको हामी देख्दैनौँ होइन. योभन्दा पहिले एकपल्ट एक वर्ष अगाडि महानगरले पनि एउटा यो पर्यटन प्रवर्धन भन्ने एउटा समिति गठन गरेको थियो, त्यसपछि त्यो त्यसको दोस्रो प्रदेशको मिटिङ पनि भएन होइन. तर अब अहिले चाहिँ हामीले जुन यो पर्यटन पुनरुत्थान कार्यक्रम ल्याएको छौँ त्यसमा महानगरले पनि सहयोग गरेको छ होइन, प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्छौँ भनेर भनेको छ, महानगर त्यसमा साझेदार भएर आइसकेको छ. त्यस किसिमले अहिले चाहिँ स्थानीय सरकार अब अहिलेको हाम्रो यो कार्यक्रममा चाहिँ सहयोग गरेर अगाडि बढेको स्थिति छ. नभएदेखि अब यो महानगरले नै के अरे यो स्थानीय सरकारले नै चाहिँ पर्यटनको लागि खास चाहिँ योभन्दा अगाडि चाहिँ त्यस्तो देखिने किसिमले केही काम गरेको
हामीले पाएका छैनौँ। अब त झन् तपाईँ सरकारद्वारा गठित आन्तरिक पर्यटन प्रवर्धन पुनरुत्थान समितिको अब सदस्य पनि हुनुभयो, त्यसमाथि तपाईँहरूका योजना पहिलेदेखि नै थिए भनेर भन्नुभयो, अरू के योजना छन् त, प्रचार प्रसार का लागि योजना छन् कि कस्ता योजनाहरू तपाईँहरूले बुन्दै हुनुहुन्छ, कस्ता कार्यक्रमहरू अब आगामी दिनमा गर्नुहुन्छ? यो सरकारको त के होला थाहा भएन होइन, अब अहिले त सरकारकोमा त भर्खरै हामी म परेको हुने मैले थाहा भयो, तर हाम्रो चाहिँ होटल तथा पर्यटन व्यवसाय सङ्घ विरेन र पर्यटन पत्रकार सङ्घ विरेनले चाहिँ हाम्रो चाहिँ दुई तिनवटा कुरामा हामीले चाहिँ फोकस गरेका छौँ र त्यो हामीले प्याकेजमै एउटा पनि ल्याउनेवाला छौँ। जस्तो हामीले एउटा माउन्टेन फ्लाइटको पनि जस्तो हप्तामा एक दिन माउन्टेन फ्लाइटको पनि सिमराबाट गर्ने, यहाँ भारतीय पर्यटकहरूलाई एक दिन यहाँ होटलमा स्टे गरेर भोलि बिहान चाहिँ 8 बजे 8:30 बजे कति बजी हुन्छ उपयुक्त समय मिलाएर चाहिँ माउन्टेन फ्लाइट गराउने, अनि त्यसपछि त्यो दिन फर्काएर बिरुवा ल्याएर राखेर पर्सिपल्ट छोड्ने भनेर, त्यो पनि एउटा हामीले प्लान बनाएर हामीले यो एयरलाइन्सवालासँग हामीले चाहिँ माउन्टेन फ्लाइटको फिडब्याक लिइरहेका छौँ, किनभने योभन्दा अगाडि पनि यो सिमराबाट एक दुईपटक माउन्टेन फ्लाइट भइसकेको स्थिति थियो होइन, त्यस कारणले हामीले यसको फिडब्याक लिइरहेका छौँ। यो तपाईँको हप्ता 10 दिनभित्रमा हामीले यो पनि क्लियर गर्दैछौँ र एउटा जस्तो यो पर्यटनको लागि एउटा रुट हामीले चाहिँ तोकेका छौँ, जस्तो धार्मिक रुट अनुसारले जस्तो धार्मिक रुट र यो अर्को सामान्य रुट, यो धार्मिक रुटमा हामी गरिमाई मन्दिर हुँदै एउटा जानकी मन्दिरसम्म प्याकेज बनाएको छौँ, र यहाँबाट सिधै सौरा र पर्सा राष्ट्रिय निकुञ्जको पनि प्याकेज बनाएका छौँ, र यो सबै प्याकेजहरू बनाएर र प्लस अब अहिले यो निश्चित अवधिभरको लागि यो बिजनेसको पर्यटक स्तरको होटलहरूले निश्चित प्रतिशत चाहिँ भारतीय पर्यटकहरूलाई चाहिँ डिस्काउन्ट होटलको रेन्टमा डिस्काउन्ट गर्ने भनेर त्यसको लागि हाम्रो होटल व्यवसायसँग एक दुई दिनमै मिटिङ बस्दैछ होइन, त्यो पनि हामी डिक्लेयर गरेर जान्छौँ र यो सबै लिएर हामी एनाउन्स गर्छौँ, यो पर्यटन पुनरुत्थान कार्यक्रम घोषणा गर्छौँ, र त्यो कार्यक्रम लिएर हामी यहाँ भारतका जस्तो हाम्रो यो सीमासँग जोडिएका यहीँ जस्तो नजिकैका मुजफ्फरपुर पटना बेतिया जस्तो यस्तै नजिकै कलकत्तासम्म गएर हामीले चाहिँ यहाँको यो हाम्रो यो प्याकेजहरूको विषयमा प्रचार प्रसार गर्छौँ र यता यहाँको मिडिया र त्यहाँको मिडिया चाहिँ राखेर अन्तर्क्रिया पनि गर्छौँ र त्यहाँको यो भारतीय सीमावर्ती सहरहरूको ठुला मिडियाहरू ल्याएर पर्सा राष्ट्रिय निकुञ्ज देखाउने र सौरा राष्ट्रिय निकुञ्ज पनि देखाएर त्यसको पनि चाहिँ त्यहाँनिर प्रचार प्रसार गर्न लाउने भन्ने त्यो पनि प्रोग्राम छ हाम्रो, धेरै धेरै लामो हामीले एउटा यो उनी बनाएको छौँ, यो चाँडै नै सायद यो शनिबार छोडेर अर्को शनिबार हामीले यसको उद्घोष कार्यक्रम गरेको छौँ, त्यसै उद्घोष कार्यक्रममा हामीले यो सम्पूर्ण प्याकेजहरूको चाहिँ हामीले एनाउन्समेन्ट गर्छौँ। अब हरिजित, यहाँहरूका योजनाहरू सफल रूपमा अगाडि बढ्दै जाउन् हाम्रो कामना, तर अब यहाँहरूले जो क्षेत्रलाई सीमावर्ती क्षेत्रका सहरहरू त्यहाँका मानिसहरूलाई चाहिँ पर्यटकको रूपमा आगमन हुन् भन्ने हेतुले यस्ता योजनाहरू बनाउँदै हुनुहुन्छ, कार्यान्वयन तहमा पनि जाला, तर त्यहाँबाट आउने पर्यटकहरू चाहिँ वीरगन्जमा अथवा प्रदेश नम्बर 2 अहिलेसम्मको स्थिति अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने रोकिएको अवस्था देखिँदैन, उनीहरू पहाडी क्षेत्रतर्फै त्यताका क्षेत्रहरूमा घुम्न जान मन पराउँछन्, उनीहरूलाई यहाँ रोक्न अथवा रोकिएलान् यसरी यी योजना आइसके पश्चात कार्यान्वयन लगिसके पश्चात रोकिएलान् भन्ने आधार के छ र त्यो नरोकिनुको कारण के देख्नुहुन्छ? यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो, अब यहाँ नरोकिने भनेको मतलब चाहिँ के थियो भने नि, अब त्यहाँको पर्यटकहरूलाई पोखरा पर्यटकीय स्थल भनेको पोखरा भनेर थाहा थियो होइन, त्यस कारण उहाँ चाहिँ सिधै पोखरा जान्थे, पर्यटकीय स्थल सौरा भनेर थाहा थियो उहाँलाई सिधै सौरा जान्थे, अब त्यो पोखरा सौरा या रारा या पहाडी अन्य बेलका जुन यो पर्यटकीय स्थलहरूको पहिले नै चाहिँ त्यहाँ प्रचार प्रसार भइसकेको थियो, त्यसको नामहरू पहिले नै त्यहाँ चाहिँ सुनिसकेको थियो सुनाइसकेको थियो होइन, अब हामी त त्यो त्यसमा त हामीले पछि थियौँ, हामी त हाम्रो यहाँको प्रचार केही प्रचार प्रसार गरेकै थिएनौँ नि त, त्यही भएर त अब यो प्रचार प्रसार हामी सुरु गर्न जाँदैछौँ, यो प्रचार प्रसार सुरु गरिसकेपछि अब यहाँ बिरगन्ज बसेर माउन्टेन फ्लाइट गर्न सकिन्छ, के अरे सगरमाथा बिरगन्जबाट चाहिँ 1.5-2 घन्टामा सगरमाथा हेर्न सकिन्छ भनेर हामी त्यही किसिमको प्रचार प्रसार गर्छौँ, त्यसरी हामी भारतीय पर्यटकलाई सीमावर्ती क्षेत्रको पर्यटकलाई आकर्षित गर्छौँ, अनि त्यसपछि बिरगन्जमै एक दिन बसेर हामी चाहिँ आफ्नै गाडीमा सौरा घुमाएर पर्सा राष्ट्रिय निकुञ्ज घुमाएर जङ्गली जनावरहरू देखाएर
ल्याउँछौँ भनेर हामी त्यो त्यस्तै किसिमले प्रचार प्रसार गर्छौँ होइन, त्यो त्यसमा हामीलाई एउटा कन्फिडेन्स छ, हामीले हामीले गऱ्यौँ भने हामी सक्छौँ र हामीले त्यो यो पर्यटकहरूलाई अब हामीले त यहाँ होल्ड गर्ने भन्दा पनि हामी यहीँको लागि ल्याउने, हामीले होल्ड गर्ने होइन, पोखराको पर्यटक पोखरा जाने पर्यटकलाई होल्ड गर्ने होइन, तपाईँले भन्नुभयो जस्तै चितवन जाने पर्यटकलाई होल्ड गर्ने होइन, हामीले यहीँ वीरगन्जको लागि पर्यटक ल्याउने हो। अब त्यो हाम्रो प्लानमा यो छ। अब यो प्लान पश्चात सीमावर्ती क्षेत्रका बाहेक पनि बाह्य पर्यटक जो अन्य देशबाट आउँछन्, बाई एयर आउने गर्छन् र पहाडी क्षेत्रकै आन्तरिक पर्यटकहरू चाहिँ घुम्न रुचाउने गरी यहाँ प्रदेश नम्बर दुईमा आउने अवस्था स्थितिको सिर्जना होला। अब अहिले हामीले यतापट्टि यो भारतीय चाहिँ सीमामातिर हामीले फोकस गरिरहेका छौँ होइन, अब बाई एयर आउने जस्तो त्रिभुवन विमानस्थल काठमाडौँ भएर आउने पर्यटकहरूको लागि पनि हाम्रो एउटा प्लान के छ भने जस्तो हामीले त्यहाँ पर्यटन मन्त्रालयसँग नागरिक उड्डयन कार्यालयसँग सहकार्य गरेर जुन त्यहाँनिर जुन यो चाहिँ अलिक पछिको प्लान पर्छ, यो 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 चाहिँ अब पहिला हामीले यतापट्टिको प्लान सकाइसकेपछि दोस्रो चरणमा हामी त्यहाँ जान्छौँ, किनभने उताबाट आउने पर्यटक त यताभन्दा उयो तपाईँले भन्नुभयो जस्तै पहाडतिरकैलाई नै टार्गेट गरेर आएको हुन्छन्, तर हाम्रो प्लान चाहिँ के छ भने पछि त्यो त्यो चाहिँ एउटा टुरिस्ट प्लेनबाट झरेर चाहिँ यहाँ यता नेपाल प्रवेश गर्दै गर्दा हामीले त्यहाँ वीरगन्जको यो दुई नम्बर प्रदेशको पनि कार्डलाग उसको हातमा राखिदिन्छौँ होइन, हाम्रो तपाईँ हुँदाखेरि चाहिँ यो हाम्रो दुई नम्बर प्रदेशमा यस्तो यस्तो छ है भनेर त्यो त्यसलाई चाहिँ हामी त्यसरी जाँदैछौँ। अब त्यो हेर्दाखेरि अब त्यो कार्डलाग हेरेर कोही अब आकर्षित भएर सयजनालाई हामी कार्डलाग हाम्रो ब्रोसरहरू दिँदाखेरि दुईजना तिनजना त पक्कै पनि आउलान्, त्यो त्यो पनि हाम्रो प्लान छ। अहिले हामी त्यहाँतिर हामीले फोकस गरेका छैनौँ, अहिले हाम्रो एकदम नजिकको र चाँडै गर्न सक्ने भनेको हाम्रो यही भारतीय पर्यटक नै हो, त्यस कारण अहिले हामीले भारतीय पर्यटक नै हाम्रो अहिले फोकसमा छ। अब भारतीय पर्यटकहरू आइहाले भने पनि हाम्रो वीरगन्जमा पर्सा जिल्लामा प्रदेश नम्बर दुईमा चाहिँ पूर्वाधारको हिसाबले कतिको हामी सबल छौँ? अब पूर्वाधारको हिसाबले मैले भनिहालेँ नि, अब जस्तो अब यहाँ यहीँ त देखाउन सक्ने हाम्रो केही छैन होइन, अब यो घटेर पोखरा र विश्व डाँडा देखाएर हामीले पर्यटक आकर्षित गर्न सक्दैनौँ। हामीले देखाउने भनेको यो धार्मिक पर्यटकलाई गढीमाई मन्दिर हुँदै जानकी जनकपुर दर्शन गराएर यहाँ ल्याएर एक दिन होल्ड गर्नु हो होइन, एक दिन यहाँ होल्ड गराएर उता घुमाएर फेरि एक दिन होल्ड गराएर तेस्रो दिन छोड्ने हो। अब अर्को भनेको सबभन्दा ठुलो फोकस भनेको यही हो हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज, अनि त्यसपछि यो माउन्टेन साइड र कसै र कसै कसैलाई सिधै सौरा जस्तो पर्साभन्दा सौरा मान्छेले नाम सुनेका छन् होइन, सिधै सौरा यसरी नै हामीले यो यसलाई चाहिँ यो कारणमा ल्याउने हामीले। हुन्छ हरिजी, अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा अन्य केही विषयवस्तुहरू यहाँले राख्नुपर्ने छ भने प्लिज। होइन म चाहिँ अब अहिले त यो सरकारद्वारा गठित यो समिति छन् समिति जुन छ हुन त अब यस्तो यो यस्ता समितिहरू धेरै यहाँ कति गठन भए होइन, कसैले पनि यो दुई नम्बर प्रदेशमा चाहिँ राम्रोसँग काम गर्न सकेको स्थिति छैन। अब अहिले जुन यो भर्खरै नयाँ गठन भएको समितिले चाहिँ यो विगतका यो समितिहरूले गर्न विगतका समितिले गर्न नसकेको के भनौँ नगरेको नगरेको चाहिँ यो कामहरू सबै गरेर चाहिँ अब यो दुई नम्बर प्रदेशलाई पनि दुई नम्बर प्रदेशलाई एउटा पर्यटकीय स्थल पर्यटकीय गन्तव्यको चाहिँ रूपमा उभ्याउनलाई सफल होस् भनेर म चाहिँ यो अहिले नवगठित यो आन्तरिक पर्यटन प्रवर्धन समितिलाई चाहिँ शुभकामना दिन चाहन्छु। हस् हरिजी, सवाल जवाफमा यहाँले दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो कुरा राखिदिनलाई तपाईँहरूले पनि मौका दिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस् हजुर, उहाँ हुनुहुन्थ्यो होटल तथा पर्यटन व्यवसाय सङ्घका अध्यक्ष हरि पन्त, कार्यक्रम सवाल जवाफमा आज कुराकानी गर्दै हुनुहुन्थ्यो। सवाल जवाफको आजको श्रृङ्खलालाई अब बिट मार्नुपर्ने हुन्छ। सवाल जवाफको यो श्रृङ्खलामा कुराकानी भयो आज भर्खरै मात्र उहाँलाई चाहिँ सरकारले गठन गरेको आन्तरिक पर्यटन प्रवर्धन समितिको सदस्यको रूपमा उहाँलाई चाहिँ चयन गरिएको थियो, त्यसै अवसरलाई हामीले छोपेर आज उहाँसँग कुराकानी गर्ने जमर्को गऱ्यौँ। सवाल जवाफलाई बिट मार्दै आजको यो श्रृङ्खलाबाट
म अशोक संग्रौला बिदा हुन चाहन्छु। सवाल जवाफ आउने गर्छ हरेक दिन साँझ 6:30 बजेदेखि 7:15 बजेसम्म। भोलिको श्रृङ्खलामा फेरि हामी उपस्थित हुन्छौँ, नयाँ अतिथि, नयाँ इस्यु र नयाँ अतिथि अनि नयाँ विषयवस्तुको साथमा। तबसम्मका लागि म अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।